नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। शुरू गरौं अहिलेका मुख्य समाचारबाट। 16 बुँदे सहमति कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। सहमतिकर्ता 4 दल भन्छन् सर्वोच्चले संविधान सभाको क्षेत्राधिकार मिच्यो। यस वर्षको एसएलसी परीक्षामा 47.43% विद्यार्थी पास। सामुदायिक विद्यालयको नतिजा भने कमजोर। भारतको मुम्बईमा विषालु मदिरा सेवनबाट 41 जनाको मृत्यु, 20 जनाको अवस्था चिन्ताजनक। र कोपा अमेरिका अन्तर्गत भोलि बिहान मेक्सिको र इक्वेडर तथा चिली र बोलिभिया भिड्ने। आज बिहानको खेलमा पेरूले भेनेजुएलालाई हरायो। सर्वोच्च अदालतले 4 राजनीतिक पार्टी बीच भएको 16 बुँदे सहमति तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। जेठ 25 गते 4 राजनीतिक दल बीच संविधान निर्माणका लागि भएको 16 बुँदे सहमति तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। न्यायाधीश गिरीश चन्द्रलालको एकल इजलासले संघीयता सम्बन्धी सहमतिका बुँदाहरू संविधानसँग बाझिएको भन्दै कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। यो संविधानको भावना र मर्म विपरीत यो 16 बुँदे सहमति भयो भनेर रिट परेको थियो र त्यसमा हाम्रो सर्वोच्च अदालतका मान्य न्यायाधीश गिरीश चन्द्रलालको एकल इजलासबाट संवैधानिकको धारा 82 र 138 समेतको आधारमा राज्यको अग्रगामी पुनर्संरचना प्रदेशको संख्या लगायतका कुराहरूमा अग्रगामी पुनर्संरचना गरेपछि मात्रै संविधान जारी हुनुपर्ने संवैधानिक व्यवस्था रहेको हुनाले त्यो गरेर मात्रै संविधान जारी गर्नु जरुरी छ। अन्तरिम संविधानको धारा 1, धारा 82 र 138 मा भएको संवैधानिक व्यवस्था विपरीत हुने कुनै पनि कार्य नहोस् भन्ने उद्देश्य रहेको आदेशमा उल्लेख छ। रिट निवेदन अनुसार संसद र निर्वाचन प्रणाली, शासकीय स्वरूप, न्याय प्रणाली, नागरिकता र मधेसी आयोग सम्बन्धमा विपक्षबाट जवाफ आएपछि टुङ्गो लाग्ने आदेशमा उल्लेख छ। अन्तरिम संविधानको धारा 82 सँग जोडेर हेर्दा संविधान सभाले पारित गरेको संविधान प्रारम्भ भएको दिनदेखि संविधान सभाको काम समाप्त हुनेछ भन्ने उल्लेख छ। आदेशमा धारा 138 अनुसार सीमा, संख्या, नाम र संरचना लगायतका राज्यको अग्रगामी पुनर्संरचना हुनुभन्दा अगाडि संविधान सभाको विघटन हुनु संविधान विपरीत हुने उल्लेख छ। संवैधानिक व्यवस्था विपरीत संविधान ल्याउने चेष्टा भएमा आउने संविधान विवादास्पद हुने, राष्ट्रको शान्ति व्यवस्थामा खलल पुग्न सक्ने र अर्को द्वन्द्व निम्त्याउन सक्ने समेत आदेशमा उल्लेख छ। अब सरकार तथा संविधान सभाका लागि कि सर्वोच्च अदालतको आदेश बदर गर्न निवेदन दिने या संविधान निर्माण गर्दा संघीयता लगायतका विषय टुंग्याउनु पर्ने अवस्था छ। 16 बुँदे सहमति तत्काल कार्यान्वयन नगर्न भनी सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर संविधान सभाको क्षेत्राधिकार मिचेको सहमतिकर्ता 4 दलले निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको कांग्रेस, एमाले, एकीकृत माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको बैठकले 16 बुँदे सहमति कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको भन्दै त्यसको विरोध गरेको छ। संविधान सभाको आफ्नो क्षेत्राधिकार भन्दा बाहिरको गलत निर्णय भन्ने निष्कर्ष निकालेको छ। त्यसकारणले गर्दाखेरि संविधान निर्माणको प्रक्रिया दृढतापूर्वक अगाडि बढ्ने र बढाउने कुरामा जनतालाई आश्वस्त गर्ने गरी 4 राजनीतिक पार्टीहरूले हामीले वक्तव्य दिने निर्णय गरेका छौं। संविधान निर्माणको सम्बन्धमा संविधान सभा स्वतन्त्र र सक्षम छ तथा संविधान सभाको निर्णय अन्तिम हुने तथ्य स्वयं सिद्ध छ। कस्तो संविधान कसरी बनाउने भन्ने विषय संविधान सभाको सार्वभौम अधिकारको विषय हो। यो तथ्यलाई कसैले पनि कुनै किसिमले चुनौती दिन मिल्दैन र सक्दैन। बैठकले सर्वोच्च अदालतको अन्तरिम आदेशले संविधान निर्माण र मस्यौदा लेखनको काम नरोकिने भन्दै संविधान निर्माणको कामलाई अघि बढाउने निर्णय पनि गरेको छ। 4 दलले सर्वोच्च अदालतको अन्तरिम आदेशको कानूनी उपचार खोज्ने निर्णय गरेका छन्। बैठकपछि 4 दलले संयुक्त वक्तव्य निकाली 16 बुँदे सहमति अनुसार नै संविधान जारी हुने भन्दै सबै जनतालाई आश्वस्त हुन आग्रह गरेका छन्। यसअघि हस्ताक्षरकर्ता 4 दलले मुख्य सचिव, कानून सचिव, महान्यायाधिवक्ता र पार्टी सम्बद्ध वकिलहरूसँग परामर्श गरेका थिए। संघीयताका सम्बन्धमा भएको सहमति संविधानसँग बाझिएको अदालतको अन्तरिम आदेशमा उल्लेख छ। प्रदेशको नामाङ्कन र सीमाङ्कन बिना संविधान सभा विघटन हुनु संविधान विपरीत हुने आदेशमा उल्लेख छ।
सरकारले केही वर्ष यता निर्वाहमुखी कृषिबाट व्यावसायिकतातिर गए मात्रै कृषि क्षेत्रमा प्रगति हुने भन्दै कृषि क्रान्तिको नारामा जोड़ दिँदै आएको छ। किसानलाई सेवा सुविधा दिन सरकारले जिल्ला जिल्लामा कृषि विकास कार्यालय खोलेको पनि छ, तर जिल्लाका कृषि कार्यालयले पर्याप्त सेवा दिन नसक्दा किसानले खेती किसानीमा आइपर्ने कुनै न कुनै समस्यासँग सधैँजसो जुधिरहनुपर्ने अवस्था छ। कृषि कार्यालयहरूको अवस्था, उपलब्ध सेवा र किसानको भोगाईबारे हाम्रा जिल्ला सहकर्मीहरूले विभिन्न जिल्लामा सोधी खोजी गरेका छन्। एक रिपोर्ट। हाम्रो यो युवा स्वरोजगार कार्यक्रम अन्तर्गत तरकारी बालीमा 60 जनालाई 60,000 का दरले जिल्ला कृषि विकास कार्यालयले अनुदान दिएको छ र त्यस्तै मतलब यो च्याउ उत्पादनमा पनि 40 जना कृषकहरूलाई 40,000 को दरले दिएछ। कृषि विकास कार्यालयहरूले किसानलाई आवश्यक पर्ने सबै सेवा सुविधा उपलब्ध गराउँदै आएको दावी गरे पनि अवस्था त्यस्तो देखिँदैन। कपिलवस्तुका किसानले कृषि विकास कार्यालयले कहिल्यै पनि किसानको आवश्यकता र समस्याबारे नसुनेको गुनासो गरेका छन्। कृषिमा धेरै पछाडि पनि परेका छौँ हामी। सुविधा हामीले पाउनु पर्ने जति सुविधा चाहिँ पाएका छैनौँ, तर पाउनु पर्छ भन्ने हामी चाहिँ यसमा चाहिँ लागिरहेछौँ र कृषि कार्यालयले पनि त्यही कुनै किसिमको हाम्रो चाहिँ त्यति सुनवाई चाहिँ गरेका छैन हैन। त्यसलाई चाहिँ हाम्रो आवाजहरूलाई चाहिँ उसले पनि कृषि कार्यालय चाहिँ सुन्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। कृषि कार्यालय कपिलवस्तुको युवा स्वरोजगार कार्यक्रम भने केही प्रभावकारी देखिएको छ। कृषिमा युवा आकर्षण बढाउन पछिल्लो समय युवा स्वरोजगार कार्यक्रम फलदायी बनिरहँदा कृषि विकास कार्यालयबाट विभिन्न कार्यक्रमका लागि दिइने अनुदानले किसानमा निकै उत्साह थपेको छ। किसानले तालिम, बिउ बिजन, कृषि यन्त्र लगायतमा अनुदान पाउने गरेका छन्। कृषि कार्यालय सर्लाहीले किसानलाई यस वर्ष मह र च्याउ विकास आयोजना, व्यावसायिक तरकारी उत्पादन तथा साना सिंचाई कार्यक्रम लगायतमा 10 करोड़ रुपियाँ भन्दा बढी अनुदान उपलब्ध गराएको छ। तर यसरी प्राप्त हुने अनुदानलाई सदुपयोग गर्न कृषि कार्यालयको समन्वय र भूमिका प्रभावकारी हुन सकेको छैन। हामीले विभिन्न प्रदर्शनहरूको लागि विभिन्न माध्यमबाट माछा भुडा, तरकारी बिउ, खाद्यान्न, दलहन, तेलहन, मुखु तरकारी, फलफूल सम्बन्धी बिउ तथा बिरुवाहरू वितरण गर्ने गर्छौं। त्यसपछि तालिम गोष्ठी दिने गर्छौं। किसानका लागि जाने बजेट न्यून छ भने विनियोजित बजेट पनि किसानसम्म पुग्न सकेको छैन। नवलपरासीमा भने चालू आर्थिक वर्षका लागि पठाइएको अधिकांश बजेट तालिम, सेमिनार र अनुगमनमा खर्च भएको छ। 2071-72 का लागि 6 करोड़ रुपियाँ भन्दा बढी रकम गएको कृषि कार्यालय नवलपरासीमा भौतिक संरचना निर्माण र सिंचाई लगायत शीर्षकको 40% रकम भने खर्च हुन नसकेर फ्रिज हुने अवस्थामा छ। बजेट खर्च हुन नसकेर फ्रिज हुने, तर किसानले आवश्यक परामर्श र सहयोग नपाउँदा खेतीयोग्य जमिन बाँझो राख्नुपर्ने अवस्था छ। 6.5 करोडको हाराहारीमा हाम्रो वार्षिक बजेट हो। त्यसमा अहिलेसम्म जुन धेरै जसो कार्यक्रमहरू सम्पन्न भइसकेका छन्, जस्तै निर्माणका कामहरू, त्यस्तै गरेर जुन सिंचाईका कामहरू, त्यस्तै युवा लक्षित कार्यक्रमहरू, तिनीहरूको सबै भुक्तानी भइसकेको अवस्था छैन, जसले गर्दा करिब 66% सम्म खर्च भइसकेको अवस्था अहिलेको आजसम्मको रेकर्डबाट देखिन्छ। कृषि कार्यालयको कामबारे सबै क्षेत्रका किसानले तीतो अनुभव सुनाइरहँदा धनकुटाका किसान भने अनुदान, प्राविधिक सहयोग र बिउ बिजन लगायत सबै जसो कुरामा कृषिबाट राम्रो सहयोग मिलेको बताउँछन्। तर गाउँ तहमा खोलिएका कृषिका सेवा केन्द्रहरू अझै प्रभावकारी बनाउनु पर्ने उनीहरूको माग छ। जहाँ जहाँ चाहिँ एउटा नमुना कृषि सेवा केन्द्रहरू छ, त्यही नै कृषि विकास कार्यालयबाट उपलब्ध हुने सेवा सुविधाहरू पनि त्यहाँसम्म उपलब्ध भएदेखि धेरै राम्रो हुने र कृषि प्राविधिकहरू चाहिँ चाहिएको अवस्थामा चाहिँ ठाउँ ठाउँमा अनुगमन अथवा सहयोगको लागि पुगिदिएको अवस्थामा चाहिँ राम्रो हुने। कृषि कार्यालयहरूको जनशक्ति जिल्ला हेरी 30 देखि 45 जनासम्म छन्, तर प्राविधिकको संख्या निकै कम छ। एकजना प्राविधिकले 1500 भन्दा बढी घरधुरी हेर्नुपर्ने बाध्यताका कारण किसानलाई रोग किरा व्यवस्थापन, बाली विकास लगायतमा प्राविधिक सेवा उपलब्ध गराउन सकेका छैनन्। कार्यालयहरूको बजेट न्यूनतम 5 करोड़देखि विशेष कृषि उत्पादन कार्यक्रम लागू भएका जिल्लामा 10 करोड़ रुपियाँसम्म पुग्छ, तर किसानले भने अपेक्षा गरे अनुसार लाभ लिन सकेका छैनन्। उता जुम्लामा स्याउ, सिमी, साना सिंचाई जस्ता विविध उत्पादन तथा क्षेत्रमा काम गरिरहेको कृषि कार्यालयले दावी गरेको छ, तर जुम्लाको पहिचान बोकेको काली मार्सी धान लोप हुँदै गए पनि यसको संरक्षणका लागि कृषिले कुनै कार्यक्रम ल्याएको छैन। व्यावसायिकतातर्फ उन्मुख किसानहरूमा उत्साह छ, तर कृषि विकास कार्यालयमा पर्याप्त बजेट र प्राविधिक जनशक्ति नहुँदा किसानले लाभ लिन सकेका छैनन् भने कृषि उत्पादनमा परनिर्भरता बढ्दै गएको छ।
कान्तिपुर समाचारका लागि जिल्ला ब्युरो काठमाडौँ। समाचार अझैमा स्वागत छ। एसएलसी परीक्षाको नतिजा आज सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका अनुसार 47.43% परीक्षार्थी उत्तीर्ण भएका छन्। गत वर्षको तुलनामा यस वर्ष 3.5% बढ़ी विद्यार्थी उत्तीर्ण भएका हुन्। नारायण किलम्बुको रिपोर्ट। परीक्षा नियन्त्रण कार्यालयले 2071 सालमा लिएको एसएलसी परीक्षामा सम्मिलित 5,41,389 परीक्षार्थी मध्ये 2,11,045 परीक्षार्थी उत्तीर्ण भएका छन्, जसमध्ये नियमित तर्फ 1,92,267 विद्यार्थी उत्तीर्ण भएका हुन्। त्यस्तै एक्जामिनेटर तर्फ 18,778 अर्थात 13.80% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार विशिष्ट श्रेणीमा 21,247, प्रथम श्रेणीमा 90,176, द्वितीय श्रेणीमा 76,482 र तृतीय श्रेणीमा 4,362 जना विद्यार्थी उत्तीर्ण भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 3.5% बढ़ी हो। यसमा चाहिँ हाम्रो बोइज चाहिँ 1,09,043 र गर्ल्स चाहिँ 83,284 जना र हाम्रो टोटल प्रतिशत चाहिँ 47.43% छ। गत साल भन्दा हाम्रो चाहिँ जो गत साल हाम्रो 43.92 थियो भने अहिले हाम्रो 47.43% भएको हुनाले हाम्रो 3.5% गत साल भन्दा अहिले चाहिँ हाम्रो बढी प्रतिशत हाम्रा विद्यार्थी भाइ बहिनीहरू पास भएको छ। एसएलसी परीक्षामा राम्रो नतिजा ल्याई सफल हुने विद्यार्थीमा हर्ष उमङ्ग छाएको छ। खुसी लाग्यो। यत्रो नर्सरीदेखि 10 सम्म पढ्दाखेरिको अहिले उपलब्धि हो जस्तो लाग्यो। खुसी लागेको छ। एकदम खुसी लागेको छ। साथीहरूलाई पनि भेट भयो। अब पर्सेन्ट नि राम्रै आउँछ। डिस्टिङसन आयो। एकदम खुसी लागेको छ मलाई। 2069 सालको एसएलसी परीक्षामा 41.57% विद्यार्थी सफल भएका थिए भने 2070 सालमा 43.92% विद्यार्थी उत्तीर्ण भएका थिए। सामुदायिक विद्यालयमा विषयगत र योग्य शिक्षकको नियुक्तिका कारण शिक्षण विधि र सिकाइमा देखिएको सुधार नै एसएलसी परीक्षामा उत्तीर्ण प्रतिशत बढेको शिक्षाका अधिकारीको भनाइ छ। अब शिक्षक हुनुपर्छ भन्ने कुराको रियलाइजेसन बढेर गएको छ। त्यसले गर्दाखेरि क्लासरुममा उनीहरूले पढाउने कुरा पनि बढेको छ भन्ने मान्यता छ। त्यसलाई चाहिँ पहिलो प्रमाण के भने सामुदायिक विद्यालयमा अहिलेको रिजल्ट बढ्यो। किन बढ्यो त भन्दा उनीहरूले पढाउन थाले भन्ने एउटा प्रमाण हो। गणित, विज्ञान र अंग्रेजी विषय सबैभन्दा बढी विद्यार्थी असफल भएका छन्। यसै वर्ष परीक्षामा सामेल भएका प्राविधिक विषयतर्फका 79वटा सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा ग्रेडिङ प्रणाली अनुसार 7 दिनभित्र प्रकाशित हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षाको नतिजा आज प्रकाशित भएसँगै सफल भएका विद्यार्थीहरूमा उत्साह र उमङ्ग थपिएको छ। बाँकी अन्य विद्यार्थीहरूमा थप मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, सानोथिमी भक्तपुर। अब पालो जनमत भएका होलान्। यी परीक्षा प्रणालीको कमजोरीले, विषयगत शिक्षकको अभावले र उपयुक्त पूर्वाधार नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार योजना तोकिएको समयभित्र पूरा नहुने निश्चित भएपछि नागरिक उड्डयन प्राधिकरणले ठेकेदार कम्पनीलाई समय थप गर्ने संकेत गरेको छ। एसियाली विकास बैंकको 10 अर्ब रुपियाँ ऋणमा सन् 2013 देखि विमानस्थलको उत्तर र दक्षिणतर्फ धावर मार्गलाई 600 मिटर विस्तार गर्न लागि छ। उत्तर र दक्षिणमा धावर मार्ग विस्तार गर्न 20 लाख घनमिटर माटो आवश्यक रहेकोमा ठेकेदारले आवश्यक माटो आपूर्ति गर्न नसक्दा पूर्व तालिका अनुसार काम अघि नबढेको हो। ठेकेदारले गिटी र ढुङ्गाको आन्दोलन तथा ठेक्का लिँदा माटो ल्याउन तोकिएको स्थानभन्दा टाढाबाट ल्याउनु पर्ने भएकाले काम तालिका अनुसार अगाडि बढाउन नसकेको प्राधिकरणलाई जानकारी गराएको छ। लागिरहेको छ, त्यसको पनि कारण छ। यस्तै भुइँचालोहरू आउँछन्, बेला बेलामा हामी फेरि बन्द चक्का जाम हडताल गर्न सिफालु छौं। कहिले हामी गिटी रोकिदिन्छौं, कहिले हामी बालुवा रोकिदिन्छौं र हामी पर निर्भर छौं। अर्काको देशबाट सामान नआइकन मेरोमा हुँदैन। त्यसको टाइम त एक्सटेन्सन नगरी सुखै छैन। टिआई नमनाएर सुखै छैन। अब यो सबैलाई जग जाहेर छ कि डिले किन भएको थियो।
ठेकेदारले निर्माण शुरू भएको समयमा दैनिक 300 ट्रिपर माटो आपूर्ति गर्नु पर्थ्यो। त्यो काम नभएपछि ठेकेदारले दैनिक 500 ट्रिपर माटो आपूर्ति गर्ने प्रतिबद्धता जनाए पनि काम हुन नसकेको प्राधिकरण स्रोतको भनाइ छ। विमानस्थलको विभिन्न सुधार अन्तर्गत 2016 को मार्च महिनाभित्र थावन मार्गलाई विस्तार गर्ने लक्ष्य लिएको थियो। एसियाली विकास ब्याङ्कले समेत यसबारे समीक्षा गरिरहेको ब्याङ्क स्रोतले जनाएको छ। निर्माण थालेसँगै निश्चित समयावधिभित्र सम्पन्न गर्नुपर्ने कामको अनुगमन नगरी समय गुजार्दा तोकिएको समय सकिँदा पनि निर्माणको कार्य अलपत्र परेको हो। भारतको मुम्बईको महाराष्ट्र राज्यमा विषालु रक्सी सेवन गरेका कारण 41 जनाको ज्यान गएको छ। अस्ति बुधबार बिहान मुम्बईको झोपडपट्टी माला क्षेत्रका केही मानिसले घरेलु रक्सी पिएका थिए। त्यसपछि उनीहरूलाई पेट दुखेर बान्ता भएपछि अस्पताल भर्ना गरिएको थियो। अस्पतालमा भर्ना गरिएका 20 जनाको पनि अवस्था चिन्ताजनक भएकाले मृतकको संख्या बढ़न सक्ने बताइएको छ। घटनाका विषयमा छानबिन गर्न प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। भारतमा घरेलु मदिरा सेवनका कारण यस्ता घटना बेला बेलामा घट्ने गरेका छन्। गत जनवरीमा पनि उत्तर प्रदेश राज्यमा विषालु रक्सी सेवन गरेका कारण 29 जनाको ज्यान गएको थियो। समाचार अझै बाँकी छन् तर अहिले फेरि बेला भएको मेक्सिको र इक्वेडर तथा चिली र बोलिभिया बीच प्रतिस्पर्धा हुनेछ। चिलीमा हुने मेक्सिको र इक्वेडर बीचको खेल नेपाली समय अनुसार बिहान 3:30 बजे हुनेछ। समूह ए मा रहेको मेक्सिकोलाई क्वार्टर फाइनलमा पुग्न जित अपरिहार्य छ। यदि बराबर मात्र भए पनि मेक्सिको समूह चरण